नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी याबेश थापाको कसरी भन्ने गीत सिक्न गइरहेका छौँ। यो बजाउनको लागि के पो तपाईहरुले फर्स्ट फ्रेटमा लगाउने है र गीतमा युज भएको कर्डहरुबाट सुरुवात गरौँ। जी मेजर, ई माइनर 7, सी एड 9, डी ओभर एफ शार्प अनि जी ओभर एफ शार्प। सो यति कर्डहरु युज भएको छ। जी, सी एड 9, ई माइनर 7, डी ओभर एफ शार्प अनि जी ओभर एफ शार्प। अब सुरुमा चाहिँ हामी गीतको एन्ट्रो सिकौँ हैन, अनि त्यसपछि कर्ड प्रोग्रेसन हेरौँ है। अब एन्ट्रो चाहिँ यस्तो छ, यतिसम्म हेरौँ। सी एड 9 कर्ड लिने, तपाईहरुले फर्स्ट स्ट्रिङ चाहिँ प्रेस नगर्दा नि हुन्छ है। अनि के गर्ने भन्दाखेरि 5 4, त्यसपछि थर्ड र सेकेन्ड स्ट्रिङ सँगै लिने अनि यो बजाउँदाखेरि सेकेन्ड स्ट्रिङलाई ओपन छोड्दिने है, यसरी पुल अफ गर्दिने। सिक्स्थ स्ट्रिङ ओपन लिने, त्यसपछि थर्ड स्ट्रिङको ओपनबाट सेकेन्डमा ह्यामर अनि सेकेन्ड स्ट्रिङ ओपन। अब मैले फ्रेटहरुको नम्बरिङ चाहिँ केपोलाई रिफरेन्स लिएर गरिरहेको छु है, फर्स्ट सेकेन्ड थर्ड, सो कन्फ्युज नहुनु होला। यति सकेपछि फोर्थ स्ट्रिङको फोर्थ फ्रेट, यसमा 4 3 8 चोटि बजाउने है। सो फर्स्ट राउन्ड यस्तो सुन्यो। अब सेकेन्ड चोटि रिपिट गर्दाखेरि यतिसम्म सेम। यो गरिसकेपछि ठ्याक्क इन्डेक्स फिङ्गरलाई तपाईहरुले थर्ड स्ट्रिङको सेकेन्ड फ्रेटमा राख्ने अनि 6 4 3 2, अनि त्यसपछि थम्बले सिक्स्थ स्ट्रिङको सेकेन्ड फ्रेटलाई लिने, यो इन्डेक्स फिङ्गर यता नै हुन्छ है थर्ड स्ट्रिङमै। त्यसपछि सिक्स्थ स्ट्रिङ र थर्ड स्ट्रिङ सँगै लिने अनि थर्ड स्ट्रिङमा चाहिँ यसरी ओपनबाट ह्यामर गरिदिने है। त्यसपछि थर्ड स्ट्रिङ फेरि एकचोटि लिने, सिक्स्थ स्ट्रिङ अनि थर्ड स्ट्रिङ। सो यतिसम्म बिस्तारै हेरौँ। यति गरिसकेपछि तपाईहरुले फिफ्थ स्ट्रिङको सेकेन्ड फ्रेट, फोर्थ स्ट्रिङको फोर्थ फ्रेट लिने, त्यसपछि यो बी को पावर कर्ड जस्तो भयो हैन, अनि फिफ्थ र फोर्थ स्ट्रिङ सँगै लिने अनि फिफ्थ स्ट्रिङ, थर्ड स्ट्रिङ, फोर्थ स्ट्रिङ। सो सेकेन्ड राउन्ड यस्तो सुन्यो। सो पुरै चाहिँ प्लकिङ। सो प्लकिङ चाहिँ 1-2 राउन्ड रिपिट भइसकेपछि हाम्रो गीत उठ्छ र गीतको कर्ड प्रोग्रेसन चाहिँ अब हेरौँ। सबैभन्दा पहिला चाहिँ गीतको स्ट्रमिङ प्याटर्न हेरौँ। डाउन डाउन अप डाउन अप डाउन डाउन अप डाउन अप। सुरुको लाइन चाहिँ तपाईहरुले यसरी रिपिट गर्ने, भर्स र प्री कोरसहरु चाहिँ जी मेजर जाने, सी एड 9 जाने है, त्यसपछि ई माइनर 7 र यो डी ओभर एफ शार्पमा हाफ हाफ जाने, त्यसपछि सी एड 9 मा फुल खेल्ने है त यसरी। मलाई आउँदैन शब्द भन्नु तिमीलाई के, मलाई आउँदैन गफ लाउनु तिमीलाई के, मलाई थाहा छैन कति कुरा सिकाइदेऊ न हे तिमी रिसाई। सो अगाडिको लाइन यसरी जाने। अब कोरसमा गएर ई माइनर 7 जाने, त्यसपछि जी ओभर एफ शार्प जाने अनि सी एड 9 जाने यसरी। मलाई आउँदैन फकाउन, मलाई आउन
जादु टोना मलाई आउँछन् केवल साधारण शब्द माया गर्छु भन्न। सो कोरसमा यो गइसकेपछि त्यसपछिको लाइन तिमीलाई नै सधैँभरि फकाउन पाऊँ यसै गरी। सो कोरस पछिको लाइन जी C@9 E-7 अनि C@9 जाने है। सो यही नै थियो है गीतको मेन कर्ड प्रोग्रेसन चाहिँ। अब बाँकी भर्सहरू पनि सेम यस्तै अर्डरमा जान्छ कर्ड प्रोग्रेसन चाहिँ, भर्स प्रिकोरस अनि कोरस है। केही कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। त्यस्तै गरी भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र च्यानलमा दिँदा हुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।